र हामी केही समय परमेश्वरको वचन अध्ययन गरौँ सँगै मिलेर। यशाया 61 अध्याय र हामी यशाया 61 को 1 पददेखि 3 पदहरूलाई पहिला सरसर्ती पढौँ। त्यो साह्रै मिठो सुन्दर खण्ड यहाँ छ र तपाईँ र मलाई परमेश्वरको वचनको आवश्यकता छ र झन् यी दिनहरूमा झनै बढी सायद, होइन र? किन जब तपाईँ र मलाई सान्त्वना उत्साह चाहिन्छ, हामी परमेश्वरको वचनमा आउँदछौँ। परमेश्वरको सान्त्वना उत्साह हामीलाई आवश्यक छ। र यशाया 61 अध्याय 1 पददेखि 3 पदहरू हामी पढौँ। लेखिएको छ, प्रभु यहोवाको आत्मा ममाथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नका निम्ति, परम प्रभुको ग्रहण योग्य वर्षको र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनलाई, 3 पद, सियोनका विलाप गर्नेहरूलाई का निम्ति नियुक्त गर्नलाई, उनीहरूलाई खरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई, फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू परम प्रभुद्वारा रोपिएकाहरू कहलायुन्, फलस्वरूप उहाँ महिमित हुनुहुनेछ। कति राम्रो खण्ड हामी यहाँ देख्दछौँ यशाया 61 अध्यायमा। र यहाँ को बोल्दै हुनुहुन्छ त? परमेश्वर स्वयं यहाँ बोल्दै हुनुहुन्छ, येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ। यशाया 61 अध्यायको जुन खण्ड छ, यी विशेष गरी यो 3 पदलाई हामीले हेऱ्यौँ भने यहाँ सट्टापट्टाको कुरा छ। एउटा कुरा छ, त्यसको सट्टामा अर्को कुरा दिइने, अझै उत्तम अझै राम्रो कुरा दिइने भनेको छ। खरानीको सट्टामा सुन्दरता, खरानीको सट्टामा सुन्दरता। र हामी लुकाको पुस्तकमा पनि हामी एकचोटि जाउँ, 4 अध्यायमा, लुकाको 4 अध्याय। र अहिले हामी यहाँ फर्किनेछौँ यशायामा। तर तपाईँले लुकाको 4 अध्यायमा हेर्नुभयो भने 14 पदबाट यसरी लेखेको पाउनुहुन्छ, येशू आत्माको सामर्थ्यमा गालिल फर्किनु भयो र उहाँको कीर्ति वरिपरिका सारा इलाकाभरि फैलियो। अनि उहाँले तिनीहरूका सभाघरहरूमा शिक्षा दिनुभयो र सबैबाट प्रशंसा पाउनुभयो। अनि उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्काइनु भएको थियो। अनि विश्राम दिनमा उहाँ आफ्नो रीतिअनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो। 17 पद, लुका 4 को 17 है, लुका 4 को 17। अनि उहाँलाई यशाया भविष्यवक्ता पुस्तक दियो। अनि जब उहाँले त्यो पुस्तक खोल्नुभयो त उहाँले त्यो ठाउँ निकाल्नुभयो जहाँ यस्तो लेखेको थियो, प्रभुको आत्मामाथि हुनुहुन्छ, अनि गरिबलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको, अन्धारलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहण योग्य वर्षको प्रचार गर्न निम्ति उहाँले मलाई पठाउनु भएको छ। अब हेर्नुहोस् त 20-21 पद। अनि उहाँले पुस्तक बन्द गर्नुभयो र सेवकलाई त्यो फिर्ता दिनुभयो र बस्नुभयो। अनि सभाघरमा भएका सबैका आँखा उहाँमाथि अडिएका थिए। अनि उहाँले तिनीहरूलाई भन्न थाल्नुभयो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूका कानमा पुरा भएको छ। कति अचम्मको कुरा! येशू ख्रीष्टको विषयमा यो भनिएको रहेछ। येशू ख्रीष्टको वचन यो भएको हामी पाउँदछौँ। र यशाया 61 को खण्डलाई उहाँले उद्धृत गर्नुभयो यहाँ लुका 4 अध्यायमा। र उहाँले यो पनि भन्नुभयो कि आज पवित्र शास्त्रको यो वचन तिमीहरूको कानमा पुरा भएको छ। जुन यो अद्भुत सत्यता छ यशाया 61 अध्यायमा 1 देखि 3 पदहरूमा हामीले पढ्यौँ, त्यो अद्भुत सत्यता चाहिँ येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टद्वारा पुरा हुने रहेछ। येशूको कोमलता, उहाँको वास्ता, प्रेम हामी यहाँ देख्दछौँ। कति सुन्दर कुरा! हृदय टुटेकाहरूलाई मलमपट्टि, कैदीहरूलाई छुटकारा, विलाप गर्नेलाई सान्त्वना, खरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल, खिन्नताको सट्टा, आत्माको सट्टामा प्रशंसाको खास्टो। कति सुन्दर कुराहरू! अनि यो सबै येशू ख्रीष्टमा मात्रै उपलब्ध छ, येशू ख्रीष्टद्वारा मात्रै मिल्ने रहेछ, येशू ख्रीष्टमा मात्रै हामी पाउँदछौँ। त्यति मात्र नअझै हाम्रो भनिएको छ यशाया 42 मा हेर्नुहोस् त, यशाया 42 को 3 पदमा यसरी लेखेको हामी पढ्छौँ। यशाया 42 को 3, किच्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्,
धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्, तिनले न्याय सत्यतामा ल्याइ पुर्याउनेछन्। अब यो कसको विषयमा भनिएको होला त? जब तपाईँ मत्ती 12 अध्यायमा आउनुहुन्छ, फेरि पनि हामी यहाँ देख्दछौँ यो येशू ख्रीष्टको विषयमा भनिएको रहेछ। मत्तीको पुस्तक 12 अध्याय 9 देखि 23 खण्डहरूमा हामीलाई त्यो प्रकट गरिएको छ, बताइएको छ कि येशू ख्रीष्टको विषयमा यो भनिएको कि उहाँले चाहिँ भनिएको छ किच्याएको निगालो उनले भाँच्ने छैनन्, धुवाँ निस्किरहेको सलेतो उनले निभाउने छैनन्। यो सबैबाट हामी के देख्दैछौँ? येशू ख्रीष्टको कोमलता हामी यहाँ देख्दछौँ, येशू ख्रीष्टको वास्ता प्रेम हामी यहाँ देख्दछौँ। किच्याएको निगालोलाई धरि भाँचिने छैन, र किच्याएको निगालोलाई भाँचिने छैन भन्ने खोजा के अर्थ के हो यसको? र त्यस समयमा मानिसहरूले पुस्तकहरू लेख्ने क्रममा त्यो निगालोको एउटा रिड भनेको छ, हाम्रो यहाँ निगालो अनुवाद भएको छ, एउटा यो चाहिँ खोलाको छेउतिर त्यस ठाउँमा फल्ने एक प्रकारको घाँस जस्तो सानो सानो पातलो पातलो हुँदो रहेछ, त्यसलाई मिलाएर ट्याक्क काटेर चिटिक्क बनाएर त्यसले लेख्ने गर्ने रहेछ, त्यसलाई इङ्कमा चोप्ने अनि पेपरमा लेख्ने। अनि त्यस्तो धेरै बनाइन्थ्यो। अनि लेख्दा लेख्दा के हुन्थ्यो त? कुच्चिन थाल्थ्यो केही समयपछि। त्यो सधैँको लागि हुँदैन थियो, आजको हाम्रो समयको जस्तो पेन होइन त्यो, होइन? त्यसलाई चोप्दै लेख्ने गर्दा गर्दै त्यो कमर्सल हुँदै हुँदै अनि कुच्चिँदै जान्थ्यो। अनि त्यो कुच्चिएपछि अब त्यसलाई फेरि प्रयोग गर्नु हुँदैन थियो। शास्त्रीहरूले जसरी बाइबललाई सार्दथे उनीहरूले एकदम ध्यान साथ, मेहनत साथ, होसियारी साथ, अनि अरू पुस्तकहरूलाई पनि मानिसहरूले लेख्थे। विशेष गरी परमेश्वरको वचन लेख्दाखेरि एकदम ध्यान पुर्याइन्थ्यो। अनि त्यो कुच्चिएको निगालो, कुच्चिएको पेन भनौँ, अब त्यो कुच्चिएको छ, त्यसलाई फेरि प्रयोग गर्नु मिल्दैन। त्यो अब प्रयोगको लागि अब काम नलाग्ने भएको छ। त्यसलाई फेरि प्रयोग गर्यो भने त्यसले अक्षर राम्रो हुँदैन, त्यसलाई भाँचिने गरिन्थ्यो, प्याटक्क भाँच्ने, फाल्ने। त्यो काम छैन, अब यसको कुनै अब उपयोग छैन। तर प्रभुले भन्नुभयो कुच्चाइएको निगालो उहाँले भाँचिएको निगालोलाई, कुच्चिएको निगालो उहाँले भाँच्नु, अर्थात् मानिसको दृष्टिकोणमा अब त्यो प्रयोग योग्य छैन, त्यो अब फाल्नलाई मात्र योग्य छ। तर प्रभुले भाँच्नुहुन्न। त्यो कसको विषयमा भनिएको? साँच्चै त्यो पेन, त्यो लेख्ने कुराको विषय भन्नुभएको प्रभुले, कि त्यो तपाईँ र हामी मानिसहरूको विषय भन्नुभएको होइन र? हामी चाहिँ साँच्चै प्रयोगयोग्य थिएनौँ, छैनौँ। हामी सबै मानिसहरू त्यही कुच्चिएको निगालो जस्तै फाल्न अनि भाँचिन, फाल्न योग्यका मात्रै हौँ वास्तवमा। तर प्रभुको अनुग्रह कृपाद्वारा हामी भाँचिएका छैनौँ। अनि भनिएको छ धुवाँ आउने सलेतो, होइन? उहाँले चाहिँ निभाउनुहुन्न। त्यस समयमा चाहिँ धुप के अरे त्यो टुकी बत्ती जस्तै तपाईँलाई थाहा छ, त्यो बाल्ने हो। अनि त्यसमा चाहिँ डोरी जस्तो हुन्छ, सलेतो हुन्छ, होइन? तेलमा चोपेर अनि बल्दै जाँदा धेरै समयपछि सलेतो सकिँदै जान्छ भनिन्छ। अनि यति सानो हुन्छ अब त्यो सलेतो, एकदम छोटो, अब त्यो काम नलाग्ने अवस्था, अनि त्यो राम्रोसँग बल्दैन, खालि धुवाँ मात्रै निस्कन्छ। अनि त्यो धुवाँ निस्किन्छ, त्यसले नराम्रो चाहिँ गन्ध ल्याउँछ, त्यो वातावरणले त्यो नराम्रो पार्छ, निभाइदेऊ। त्यो काम छैन सलेतो, अब त्यसको प्रयोग सक्यो, त्यो अब काम लाग्ने छैन। प्रभुमा धन्यवादी छौँ, अनन्त जीवन पाएका छौँ, प्रभुमा रमाउन पाएका छौँ। प्रभु धन्यवाद होस्। हामी यसै 61 फेरि आउँथ्यौँ, यहाँ भनिएको यसैया 61 अध्याय 1 पद, प्रभु यहोवाको आत्मामाथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। येशू ख्रीष्टको विषयमा भनेको, त्यसमा हामी प्रष्ट हौँ। अरू कुनै मानिसमा यो प्रकारको आशिष हामी पाउन सक्दैनौँ। येशू ख्रीष्टमा मात्र यो सम्भव छ। अनि उहाँ नै मसीह हुनुहुन्छ, अभिषेक्त जन, नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति। नम्रहरू, गरिबहरू, अर्थात् आत्मामा गरिबहरू, आत्मिक रूपमा पीडितहरूलाई सुसन्देश सुनाउनलाई येशू ख्रीष्टलाई प्रभुले संसारमा पठाउनु भयो। धन्यवाद होस्। यदि येशू ख्रीष्ट नआउनु भएको भए, यस संसारमा नपठाइनु भएको भए तपाईँ र मेरो अवस्था के हुन्थ्यो होला आज? तर प्रभुलाई धन्यवाद होस् कि येशू ख्रीष्टलाई पठाइयो। येशू ख्रीष्ट आउनुभयो संसारमा तपाईँ र मेरो मुक्तिदाता हुनु होला। त्यति मात्र हेर्नुहोस्, अझै लेखेको छ 1 पदमा,
यसै 61 हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नका निम्ति, हृदय टुटेकाहरूलाई शारीरिक रूपमा त हामी सायद ठिकै थियौँ होला, तर आत्मिक रूपमा हामी बिरामी थियौँ, हामी चोटले ग्रस्त थियौँ, हृदय टुटेकाहरू थियौँ, तर प्रभुले हामीलाई निको पार्नु भएको छ। यशायाको खण्ड पुस्तकमा 53 अध्यायमा भनिएको छ 5 पदमा कि उहाँको घाउहरूले हाम्रो चोटहरू निको भएको छ, तर ऊ त हाम्रो अपराधको निम्ति घायल भएको थियो, उसले हाम्रो अधर्मका निम्ति चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। यशाया 53:5। यो सत्यताहरूलाई, यो सुन्दर परमेश्वरको वचनलाई हामी आज सम्झना गर्दैछौँ, फेरि विचार गर्दैछौँ। हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्ने काम यीशु ख्रीष्टले गर्नुहुन्छ। हामी तपाईँ र म, हामी मानिसहरूले गर्न सक्दैनौँ। आज पनि हाम्रो छिमेकमा वरिपरि सायद हृदय टुटेकाहरू धेरै छन्। यीशु ख्रीष्टले मात्रै मलमपट्टि लाउन सक्नुहुन्छ। कि आज तपाईँको हृदय टुटेको छ, हृदय विचलित भएको छ, तपाईँ सायद मुक्ति पाउनु भएको छ, यीशु ख्रीष्टलाई चिन्नु भएको छ, तर पनि अझै हृदय विचलित छ, हृदय टुटेको छ। तपाईँको हृदयलाई ठिक बनाउन कसले सक्छ? कोही मानिसले सक्दैन, कोही प्रचारकले सक्दैन, कोही व्यक्तिले सक्दैन। त्यहाँ एकजना मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँको, मेरो हृदयको टुटेका हृदयहरूलाई मलमपट्टि बाँध्न सक्नुहुन्छ, अनि त्यो व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट। येशू ख्रीष्ट जसले हृदय टुटेकालाई मलमपट्टि बाँध्ने काम गर्नुहुन्छ। अनि त्यो आज पनि उहाँले गर्नुहुन्छ। हिजो गर्नुभयो, अस्ति गर्नुभयो होइन, आज पनि गर्नुहुन्छ। हृदय टुटेकाहरू मलमपट्टि बाँध्ने काम, निको पार्ने काम यीशु ख्रीष्टले गर्नुहुन्छ। अझै हामी पढौँ, यही लेखेको छ 1 पदमा, कैदीहरूलाई, छुटकाराको बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नका निम्ति। ल है कैदीहरू, झ्यालखाना खोलिएको छ, घोषणा गर्नका निम्ति, छुटकारा दिनका निम्ति, बन्धनबाट छुटकारा। तपाईँलाई याद छ होला, पुरानोमा एउटा यस्तो नियम प्रभुले दिनुभएको थियो इजरायलीहरूलाई कि कोही इजरायलीहरू आर्थिक रूपमा एकदम समस्यामा छ, ऋणहरू धेरै लागेको छ अनि तिर्नै नसक्ने भएको छ, उसले अब आफूलाई दासको रूपमा आफूलाई अर्पण गर्न सक्छ। जसलाई उसले ऋण तिर्नुपर्ने हो, उसले ऋण तिर्न सकेन, ऋण त तिर्नु पर्यो। अनि अब नसकेपछि आफ्नो छोराछोरी अथवा आफैलाई पनि, ल म तपाईँको दास बन्छु, होइन, म ऋण तिर्न सकिनँ, त्यो गर्न सकिने चलन थियो। अनि उसको घर जग्गा जमिन सबै पनि, होइन, दिन सक्ने। अब ऋणहरू थियो, अब विभिन्न खटिकमी भयो, खाँचोहरू पर्यो, अब तिर्नु पर्यो, जग्गा दियो, अब सकेन, फेरि त्यसले पनि पुगेन, अरू आफ्नो भएको वस्तुहरू दियो, सकेन, गाई वस्तु सकेन, फेरि हुँदा आफ्नो जीवनै पनि दासत्व त्यो बन्धनमा दिन सकिन्थ्यो। तर जब 50औं वर्ष आउँथ्यो, जुबिलीको वर्ष, ओहो, त्यो ठुलो छुटकाराको दिन थियो। 50औं वर्षमा, जुबिलीको वर्षमा, जब त्यो बिहान, सुन्दर बिहान, 50औं वर्षको बिहान, जुबिली वर्षको बिहान, त्यो चाँदीको तुरै फुकिन्थ्यो। ओहो, कति मिठो ध्वनि। ती सबै दासहरू जो बन्धनमा छन् बिचरा, सबैको लागि कति मिठो त्यो धुन। हामीले छुटकारा पाएका छौँ, बन्धन मुक्त हामी अब भएका छौँ। त्यो रात उनीहरूलाई सायद निन्द्रै लाग्दैन थियो होला, ओहो, भोलि त हामी छुटकारा पाउने दिन, रातभरि सुत्दैन थियो होला सायद। 50औं वर्ष, जुबिलीको दिनको त्यो ठुलो विजय भन्दा पनि महान अझै विजय, त्यो मुक्ति, छुटकारा तपाईँ हामीले पाएका छौँ। अनि त्यति मात्र कहाँ हो र, जुबिलीको दिनमा एउटा दासत्वमा रहेको व्यक्तिले छुटकारा मात्रै पाउँदैन थियो, तर उसले गुमाएको सबै खेत बारीहरू, सबै सम्पत्तिहरू फेरि उसलाई पुनर्स्थापित हुन्थ्यो, उसले फिर्ता पाउँथ्यो। कति सुन्दर चित्रण, मुक्तिको चित्रण। अनि त्योभन्दा बढी तपाईँ र मेरो मुक्ति छैन र? हामी पापको बन्धनमा रहेकाहरू, दासत्वमा रहेकाहरू, चाहेर पनि असल गर्न नसक्ने अवस्थामा
पापको बन्धनमा मिचिएका थिचेकाहरू, श्रापित जीवन जिएर रहेकाहरू येशू ख्रीष्टद्वारा हामीलाई अब छुटकारा मिलेको छ। छुटकारा कैदीहरूलाई र छुटकाराको बन्दीहरूलाई भनिएको छ। झ्यालखाना खोलिएको घोषणा गर्नका निम्ति। अब यहाँ शब्दलाई अलिकति हामी ध्यान दिउँ है। खोलिएको घोषणा गर्नका निम्ति खोलिएको छ, छुटकारा उपलब्ध छ। त दुःखलाग्दो कुरा, बन्धन खोलिएको छ, झ्यालखानाको ढोका खुलेको छ, तर अझै मान्छे जेलमै बस्न चाहन्छन्। दुःखलाग्दो कुरा, धेरै मानिसहरू अझै जेलखानामै छन्, जबकि जेलखानाको ढोका खुल्ला छ। अब कोही मानिस पनि बन्धनमा रहनु पर्दैन, तर आफै जानी जानी मानिसहरू रहन्छन्। येशू ख्रीष्टद्वारा ढोकाहरू खुलेको छ, झ्यालखाना खोलेको घोषणा भएको छ। जुन दिन येशू ख्रीष्ट बौरी उठ्नुभयो, मृत्युमाथि विजय, पापमाथि विजय, त्यस दिन चिहानको ढोका मात्र खुलेको होइन, पापको बन्धनमा रहेको त्यो पापको झ्यालखाना, यहाँ भनिएको छ झ्यालखाना, ढोका खोलिएको छ। तपाईँ र म, हामीले मुक्ति पाएका छौँ, पाउन सक्दछौँ। कति ठुलो विजय, आशिष। अनि यो सबै येशू ख्रीष्टमा मात्रै सम्भव छ, येशू ख्रीष्टमा मात्रै। अनि हेर्नुहोस्, अझै हामी पढौँ 2 पद। परम प्रभुको ग्रहणयोग्य वर्षको र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। शत्रुमाथि विजय, बदला दिने काम। शैतान जो हाम्रो शत्रु हो, शत्रुमाथि विजय हामीले प्राप्त गरेका छौँ। अनि चाहिँ भनेको छ 2 पदमा, विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनलाई उहाँले नियुक्त गर्नुभएको छ भनेको छ। 3 पदमा, सियोनका विलाप गर्ने नियुक्त गर्नलाई उहाँले तोकिदिनु भएको छ, ठहराइदिनु भएको छ। अनि परमेश्वरले केही कुरा ठहराउनु भएको छ, तोकिदिनु भएको छ, नियुक्त पार्नु भएको छ भने कसले त्यसलाई खोज्न सक्छ? विलाप गर्नेहरूलाई सान्त्वना। कि आज तपाईँलाई सान्त्वना चाहिएको छ? हामी मानिसहरू त सान्त्वनाको कुराहरू मात्रै गर्न सक्छौँ। जब कोही व्यक्ति अप्ठ्यारोमा छन्, अलिक कठिन परिस्थिति छ, अनि उहाँलाई सान्त्वना के हामी दिन सक्छौँ त? हामी सान्त्वनाका कुराहरू गर्न सक्छौँ, तर साँचो सान्त्वना त परमेश्वरले, येशू ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ। हामी उहाँहरूको लागि प्रार्थना गरिदिन सक्छौँ, उहाँलाई उत्साह दिन सक्छौँ, उत्साहको वचनहरू बोल्न सक्छौँ, मुखले हामी बोल्ने हो, त्यति हो। तर साँच्चै सान्त्वनै दिन त त्यो हाम्रो हातमा छ र? येशू ख्रीष्टले विलाप गर्नेलाई सान्त्वना दिनुहुन्छ। अनि हामी मानिसहरूले येशू ख्रीष्टतर्फ हामीले चाहिँ देखाउने हो। हामी आफूले सान्त्वना दिन सक्दैनौँ। कोही घटिकमी हुनुहुन्छ, कोही समस्यामा हुनुहुन्छ, कोही कठिन परिस्थितिमा हुनुहुन्छ। हामीले गर्ने काम के हो? हाम्रो मिठो मिठो बोलीले हामीले राम्रोसँग कुरा गरेर उहाँले सान्त्वना पाउनुहुन्न। त्यो क्षणिक हुन्छ, साँचो वास्तविक नहुन सक्छ। र जब तपाईँ र हामी त्यस व्यक्तिलाई येशू ख्रीष्टतर्फ डोर्याउँछौँ, साँचो सान्त्वना उहाँले दिन सक्नुहुन्छ। आज के तपाईँलाई सान्त्वना आवश्यक छ? हामी येशू ख्रीष्टलाई हेरौँ, उहाँ कहाँ जाउँ, प्रार्थना गरौँ, प्रभुसँग सहायता मागौँ। 3 पद हेर्नु, सियोनका विलाप गर्ने निम्ति नियुक्त गर्नलाई, उनीहरूलाई खरानीको सट्टामा सुन्दरता। खरानीको सट्टामा सुन्दरता, कति सुन्दर कुरा यो। खरानी जसले चाहिँ एउटा पीडादायी अवस्थाको चित्रण दिन्थ्यो। इजरायलीहरू जब एकदम शोकित हुन्थे, के गर्थे उनीहरूले? कपालमा, टाउकोमा खरानी हाल्थे, खरानीमा बस्थे। खरानीले त्यो जलेर शेष भएको एउटा विनाशको, एउटा नराम्रो अवस्थाको चित्रण दिँदथ्यो, कुरूपताको चित्रण दिँदथ्यो। मेरो अवस्था एकदम दयनीय छ, मेरो एकदम अवस्था नराम्रो छ भनेर देखाउनलाई, आफ्नो परिवारमा कोही कसैको मृत्यु भएको छ, केही एउटा नराम्रो घटना आइपरेको छ आफ्नो जीवनमा, मानिसले खरानी लाउँदथे। र साँच्चै हामी मानिसहरू, पापले कुरूप भएकाहरूलाई परमेश्वरले खरानीको सट्टामा सुन्दरता दिनुभएको छ। सुन्दरता, सुन्दरता, सुन्दर हामीलाई कपडा फेरि लगाइदिनु भएको छ। कुरूपताको सट्टामा सुन्दरता। अनि येशू ख्रीष्टमा मात्रै सम्भव छ। खरानीको सट्टामा सुन्दरता, यो येशू ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ। कसरी खरानीलाई सुन्दरतामा परिणत गर्न सकिन्छ यो हामी बुझ्न सक्दैनौँ, तर येशू ख्रीष्टमा यो सम्भव छ। खरानीको जीवन सायद हामी जिरहेका छौँ, कुरूपताको जीवन, पीडादायी जीवन, र मुक्ति नपाएको व्यक्तिको जीवन यस्तै हो।
तर मुक्ति पाएपछि पनि सायद जब तपाईँहरू येशू ख्रीष्टबाट टाढामा जिरहेका छौँ, त्यो मुक्तिको आनन्द हामी अनुभव गरिरहेका छैनौँ, जीवन वास्तवमा खरानीको जीवन, कुरूप जीवन, आशिषमय जीवन छैन। तर आज नै तपाईँ र म येशू ख्रीष्टका फर्कन सक्छौँ। उडाउ पुत्र जसरी कुदेर पश्चाताप गर्दै फर्केर आफ्नो पिता कहाँ आए अनि उसलाई त्यो अचम्मको स्वागत गर्यो। उनले सायद अपेक्षा गरेका थिए म एउटा दास हुन पाए पनि पुग्थ्यो मलाई त, तर होइन, पिता उनले कुदेर गएर उनले अँगाले, उनलाई स्वीकार गरे। किन उनी कुद्यो होला त? धेरैले भन्छन् किनभने त्यो छोराले ढुङ्गाले हानेर मार्न सकिन्थ्यो, छिमेकले, अरू मानिसहरूले। अनि त्यो हुन अगाडि दगुरेर गएर अँगाले म उसलाई स्वीकार गर्छु, उसलाई ढुङ्गाले हार्नु मान्नु पर्दैन। हो हराएको, हो मेरो विरुद्धमा अघि बढेको, तर अब ऊ फर्केर आएको छ, म उसलाई क्षमा दिएको छु। ढुङ्गाले नहान है, उसलाई अँगालो मारेका छन्, प्रेम गरेका छन्, स्वीकार गरेका छन्। कति सुन्दर चित्रण, येशू ख्रीष्टको चित्रण। हामी उहाँमा फर्केर आउँछौँ, खरानीको सट्टामा सुन्दरता। हाम्रो अवस्था जस्तो सुकै नराम्रो किन नहोस्, जतिसुकै खत्तम किन नहोस्, खरानी जस्तो कुरूप अवस्था, तर येशू ख्रीष्टमा खरानीको सट्टा सुन्दरता दिनुहुन्छ। अब फेरि खरानी होइन जीवन, हो एक समय खरानी जस्तो थियो होला, कुरूप, पीडादायी, दुःख लाग्दो, तर अब येशू ख्रीष्टमा तपाईँ आउनुभएको छ। येशू ख्रीष्टमा अनन्त जीवन तपाईँ र मैले पाएका छौँ। अब फेरि खरानी होइन, अब सुन्दरता प्रभु दिनुभएको छ। अब खरानीको नाम निशाना त्यहाँ छैन, खरानीको कुनै त्यहाँ ठाउँ छैन। खरानीको सट्टामा खरानी हटाइएको छ, सुन्दरता दिएको छ। तपाईँ र म प्रभुमा सुन्दर बनाइएका छौँ। हाम्रो कुरूप अवस्था अब सुन्दर बनाइएको छ। प्रभु धन्यवाद होस्। आज तपाईँले सोच्नु होला, ओ मेरो जीवन कति खत्तम थियो, यस्तो अवस्था थियो। हो थियो एक समय, तर आज त्यो हटाइएको छ। खरानीको सट्टा सुन्दरता भएको छ। आज तपाईँ र म धन्यवादी हुन पर्दछ। विगतमा कस्तो थियो, के थियो होइन, आज वर्तमानमा येशू ख्रीष्टको अनुग्रह, उहाँको कृपा, उहाँको कोमलता, प्रेमको कारणले गर्दा सुन्दरता पाएका छौँ। प्रभु धन्यवाद होस्। हामी रमाउँदै प्रभुको महिमाको लागि जिउँ। साँच्चै येशू ख्रीष्टमा मात्र यो सुन्दरता मिल्न सक्दछ। जस्तो सुकै परिस्थिति भए तापनि येशू ख्रीष्टमा तपाईँ खरानी लिएर आउनुहुन्छ, सट्टामा सुन्दरता पाउनुहुन्छ। कति अद्भुत सत्यता! तपाईँको सबै त्यो खरानी जस्तो जीवन, खरानी जस्तो परिस्थिति, कुरूप परिस्थिति येशू ख्रीष्टका ल्याउनुहोस्। खरानीको सट्टामा सुन्दरता उहाँले दिनुहुन्छ। त्यो सट्टापट्टा कति राम्रो सट्टापट्टा है, कति राम्रो कुरा। त्यस्तो पनि सट्टापट्टा हुन्छ त। धेरै जस्तो मान्छेले साट्दाखेरि के गर्छ, जग्गा साट्ने, के साट्ने, जे साटेको छ त्यसकै मूल्यको कुरा दियो भने पो साट्ने हो त। अझै त्योभन्दा राम्रो पायो भने पो साट्ने हो त, नत्र किन साट्ने। तर कस्तो अद्भुत अचम्म सत्यता हो यो, कि हामी खरानी दिन्छौँ, सट्टामा सुन्दरता प्राप्त गर्दछौँ। हामी धन्यवाद प्रभुलाई। अनि यो अद्भुत प्रबन्ध येशू ख्रीष्टमा हुँदाहुँदै कतिपल्ट तपाईँ र म खरानीको जीवनमा जिरहेका छौँ। बिचरा हामी यदि यो महान मुक्ति, यो अचम्मको अद्भुत आशिष हामीलाई मिल्ने हुँदाहुँदै पनि, जबकि जेलखानाको ढोका खोलिएको छ, त्यो घोषणा गरिएको छ, तर पनि मानिसहरू अझै जेलमै बसिरहन्छन्। कति दुःख लाग्दो कुरा। आज तपाईँ खरानीको सट्टामा सुन्दरता पाउन सक्नुहुन्छ। येशू ख्रीष्टमा, येशू ख्रीष्टमा आऊ, येशू ख्रीष्टमा आऊ। त पुरानो नियममा जब पापको क्षमाको लागि के गर्नु पर्थ्यो, बलि लिएर जानु पर्थ्यो, निष्कोर थुमा लिएर जानु पर्थ्यो। अनि भेट हुने पालमा, जहाँ परमेश्वर र मानिसको भेट हुन्थ्यो, त्यहाँ त्यो भेट हुने पालमा एउटा पापी मान्छेले निष्कोर थुमा लिएर आउँथ्यो, जसले दोषरहित येशू ख्रीष्टको चित्रण दिइरहेको थियो। अनि त्यो पापी मान्छे आफ्नो पापहरू बोकेर, अथवा आफ्नो पापहरू छ, अनि भित्र थुमा बोकेर भित्र आउँथ्यो। अनि आफ्नो हात थुमामाथि राखिन्थ्यो, त्यो निष्कोर थुमा, आफ्नो पापहरू अब त्यो थुमाले बोकेको चित्रण त्यहाँ छ। अनि उसलाई मारिन्थ्यो, रगत बहाइन्थ्यो, बलि चढाइन्थ्यो। अनि अचम्म, अब त्यो व्यक्ति क्षमा उसले पाएको छ।
अनि फर्केर जाँदा ऊ अब क्षमा प्राप्त गरेको व्यक्तिको रूपमा फर्कन्छ। कस्तो अचम्म कुरा। निर्दोष पाठो चाहिँ मर्छ अनि फर्केर जाँदा निर्दोष पाठो साथमा छैन, उसले क्षमा पाएको छ। कस्तो खालको सट्टा भर्ना हो यो, कस्तो अद्भुत कुरा हो यो। येशू ख्रीष्टले तपाईँ र मेरो लागि यही गर्नुभयो। येशू ख्रीष्ट जसले पापै जान्नु हुँदैन थियो, तपाईँ र मेरो लागि, हामी धर्मी ठहर्यौँ भन्नको लागि पापै नजान्नु हुने येशू ख्रीष्टलाई पाप ठहराइयो। तपाईँ र मेरो पाप उहाँले बोक्नु भएको, त्यस कल्वरी क्रुसमा तपाईँ र मेरो पाप उहाँले बोक्नुभयो। अनि उहाँको बलिद्वारा अब हामी पाप क्षमा पाउँदछौँ। अब हाम्रो खरानीको जीवन, त्यो कुरूप जीवनको सट्टामा सुन्दरता, त्यो हास्य जीवन येशू ख्रीष्टमा उपलब्ध भएको छ। अरू त्यहाँ कुनै त्यस्तो व्यक्ति छैन, अरू कुनै यस्तो चाहिँ कुनै कुरा छैन जसद्वारा यो प्रकारको आशिष तपाईँ र मैले पाउन सक्छौँ। येशू ख्रीष्ट अनि येशू ख्रीष्टमा मात्र यो छ, खरानीको सट्टामा सुन्दरता। अझै लेखेको छ 3 पद, बिलापको सट्टामा आनन्दको तेल। आनन्दको तेल, तेलले सुगन्धको पनि चित्रण दिन्थ्यो, अनि प्रशस्तताको चित्रण, अनि बास गर्ने चित्रण। त्यो आनन्द जुन तपाईँको जीवनमा मिल्दछ, सुगन्धित आनन्द, प्रशस्त आनन्द, बास गर्ने रहिरहने आनन्द, क्षणिक आनन्द होइन। संसारमा पनि आनन्द छ तर क्षणिक छ, व्यर्थ छ। तर येशू ख्रीष्टमा मिल्ने आनन्द, रहिरहने आनन्द, वास्तविक आनन्द, बिलापको सट्टामा आनन्दको तेल। प्रभु धन्यवाद होस्। अनि फेरि पनि यो येशू ख्रीष्टमा मात्रै मिल्दछ। कि तपाईँ आज बिलाप गरिरहनु भएको छ, बिलाप गर्ने परिस्थितिहरू छन्, येशू ख्रीष्ट कहाँ आउनुहोस्। उहाँले मात्रै तपाईँलाई बिलापको सट्टा आनन्दको तेल दिन सक्नुहुन्छ। अरू कोही त्यस्तो व्यक्ति छैन, कोही मानिस छैन, अरू केही कुरा त्यस्तो छैन। तपाईँले के गर्ने कुराहरू त्यस्तो केही पनि छैन। सरल रूपमा तपाईँ प्रभु कहाँ आउनुहुन्छ, उहाँको चरणमा आउनुहुन्छ। प्रभु मलाई सहायता गर्नुहोस्। बिलापको सट्टामा आनन्दको तेल किनेर पाइँदैन, यो केवल प्रभुमा उपलब्ध छ। अनि भनिएको छ अझै खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई। खिन्नताको आत्मा, बोजिलो भनिएको छ इङ्ग्लिसमा, बोझ, त्यो गरुङ्गो, भारी, थिचिएको अवस्था भन्न खोजिएको, अँध्यारो अवस्था त्यस्तो छ कि तपाईँको जीवनमा आज? खिन्नताको आत्मा, रित्तोपना, खिन्न छ, अँध्यारो छ, हृदय बोझिलो छ, गरुङ्गो छ। तपाईँले कहाँ पाउन सक्नुहुन्छ प्रशंसा? खिन्न आत्माबाट गीत निस्कँदैन। प्रशंसा भनेको गीत, भजन भन्न खोजिएको यहाँ। खिन्नताको आत्माद्वारा भजन त निस्किँदैन। तर तपाईँको त्यो खिन्नताको आत्मा प्रभुलाई दिनुहोस्। उहाँले सट्टामा तपाईँलाई प्रशंसाको खास्टो, कपडा, लबेदा, रोप पहिराइदिनुहुन्छ। तपाईँको हृदय उहाँले नयाँ गीत हालिदिनुहुन्छ भनिएको छ। कति सुन्दर कुरा। येशू ख्रीष्टमा यो सम्भव छ। यो सट्टा पट्टाको कार्य येशू ख्रीष्टले गर्नुहुन्छ। खरानीको सट्टा सुन्दरता, बिलापको सट्टामा आनन्द, खिन्नताको सट्टामा प्रशंसा, गीतहरू, गनगनको सट्टा गीत, हैन? प्रभुमा यो सम्भव छ। क्या चाहिँ तपाईँको अवस्था यस्तो छ? खरानीको जस्तो अवस्था, खरानीको जीवन, कुरूप, दुःखलाग्दो, दयनीय, बिलापको अवस्था, खिन्नताको आत्माको अवस्था? येशू ख्रीष्टमा आउनुहोस्। अनि येशू ख्रीष्टमा मात्र यो उपलब्ध छ। हामी विश्वासीहरू पनि, मुक्ति नपाएकोहरू ले त हामीले यो छँदैछ, तर हामी मुक्ति पाएका व्यक्तिहरू पनि तपाईँ र मैले प्रष्ट बुझ्न आवश्यक छ। हामी आफ्नै तरिकामा जिएर, हामीले आफ्नै प्रयासमा जिएर, प्रभुबाट टाढामा जिएर हामी यो आनन्द, सुन्दरता, प्रशंसा पाउन सक्दैनौँ। धेरै विश्वासीहरू छन्
परमेश्वरका जनहरू छन्, बाइबलमा पनि हामीले उल्लेख गरिएको छ। हाम्रो आफ्नै जीवनमा सायद त्यो भएको छ, हाम्रो वरिपरि हामी सायद देख्न सक्छौँ। मुक्ति पाएको छ, नयाँ गरी जन्मिएको साँच्चै रूपमा हो, तर सुन्दरता खोइ त, आनन्दको तेल त देखिँदैन। तेल जसको जीवनमा छ त्यो आनन्दको तेल, त्यो अरूले पनि थाहा पाउँछ, मग मग बास्ना आउँछ। मध्यपूर्वमा विशेष गरी तेल, एकदम बास्नमय तेल चाहिँ मन पराउने गरिन्छ, अरूले थाहा पाउँछन्। प्रशंसा हो खास, ऊ खुसी छ, रमाउँछ, धन्यवाद दिइरहेको छ, प्रशंसाको जीवन जिइरहेको छ। हेर्नुहोस् त अझ यहाँ भनेको छ 3 पद, फलस्वरूप। त्यो फलस्वरूप भन्ने शब्दले तपाईँले चिन्ह लाउनुहोस्। यी सबै हुनुको पछाडि एउटा उद्देश्य रहेछ है, बिना उद्देश्य होइन यो। फलस्वरूप त्यसलाई हामी चाहिँ विचार गरौँ, नछुटाउँ यसलाई। उहाँले सुसमाचार सुनाउनु भयो नम्रलाई, हृदय टुटेकालाई मलमपट्टि बाँध्नुभयो, कैदीहरूलाई छुटकारा घोषणा गर्नुभयो, विलाप गर्नेलाई सबैलाई सान्त्वना दिनुभयो, सियोनका विलाप नियुक्त गर्नलाई आउनेलाई खरानीको सट्टामा सुन्दरता, विलापको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसा खास्टो दिनलाई फलस्वरूप। यसै कारणले कि उनीहरू धार्मिकताका वृक्षहरू, परम प्रभुद्वारा रोपिएकाहरू कहलायुन्। हो धार्मिकताको रुखहरू प्रभुले हामीलाई बनाउन चाहनुहुन्छ, धार्मिकताको रुखहरू जस्तै जो परमेश्वरद्वारा नै रोपिएका छन्, जसले आफ्नो समयमा फल फलाउँदछन्, परमेश्वरको महिमाको लागि फलवन्त बन्दछन्। के तपाईँको जीवन फलवन्त जीवन छ? आज फल फलाइरहनु भएको छ प्रभुको महिमाको लागि? धार्मिकताका वृक्षहरू, बलियो रुख, फलाटको रुख, बलियो स्थिर हुने, खडा हुने धार्मिकताको रुखहरू तपाईँ र मलाई उहाँले बनाउन चाहनुहुन्छ। हामी विश्वासहरू धार्मिकताको रुखहरू विभिन्न ठाउँहरूमा हामी रोपिएका छौँ, हामी फल फलाउँछौँ प्रभुको महिमाको लागि। तर अर्को शब्दलाई पनि हामी विचार गरौँ। यहाँ भनिएको छ परम प्रभुद्वारा रोपिएकाहरू कहलायुन् भनिएको छ। त्यो कहलायुन् भन्ने शब्दलाई पनि तपाईँले चिन्ह लाउनुहोस्, विचार गरौँ त्यो शब्दलाई पनि। कहलायुन् भनिएको छ है, परम प्रभुद्वारा। फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू। नम्बर 1 के कहलायुन्? धार्मिकताका वृक्षहरू कहलायुन्। नम्बर 2 परम प्रभुद्वारा रोपिएकाहरू कहलायुन्। अब के साँच्चै हामी कहलाइएका छौँ त? कहलाइनु भने के हो त? कहलाइनु त्यो प्रकारको हाम्रो साक्षी हुनु, कि मानिसहरूले हामीलाई चिन्नु यस प्रकारले, यस प्रकार हामी कहलायौँ कि हामी धार्मिकताका वृक्षहरू हौँ, कि हामी परमेश्वर स्वयंद्वारा रोपिएकाहरू हौँ। तर समस्या के हुन सक्छ? प्रभुले हामीलाई धार्मिकताको वृक्ष बनाउनु भएको छ, उहाँले स्वयंले रोप्नु भएको छ, तर सायद हामी कहलाइएका छैनौँ। त्यो प्रकारको साक्षी नहुन सक्छ। कहलाइनु भनेको दोस्रो इतिहास तपाईँले हेर्नुहोस् एकचोटि 7 अध्यायमा, दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा यसरी लेखेको हामी पढ्दछौँ। दोस्रो इतिहास 7 अध्याय 14 पद इजरायलहरूको विषयमा भनिएको छ, मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु। परमेश्वरको उद्देश्य यो थियो कि इजरायली जातिहरू कि चाहिँ परमेश्वरको जनहरू भनेर कहलाइन्, त्यसरी चिनिउन्, त्यो साक्षी उनीहरूको भएको होस्, अनि अन्ततः परमेश्वरको महिमा होस्। हामी 161 अध्यायमा त्यही देख्छौँ। 3 पदको अन्तमा भनेको छ, अर्को फलस्वरूप यहाँ दिएको छ। हेर्नुहोस् त, पहिला फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू परम्पराद्वारा रोपिएकाहरू कहलायुन्, अनि फेरि फलस्वरूप यही उद्देश्यको लागि कि उहाँ महिमित हुनुहुनेछ।
अन्ततः यो सबै परमेश्वरको महिमाको लागि हो, परमेश्वरको महिमाको लागि। कति सुन्दर कुरा, परमेश्वरको महिमा कि हाम्रो जीवनहरू भइरहेको छ। मैले खरानीको सट्टा सुन्दरता दिनुहुन्छ, विलापको सट्टा आनन्द, खिन्नताको सट्टा प्रशंसा, ताकि हामी परमेश्वरका धार्मिकताका वृक्षहरू, उहाँको द्वारा रोपिएकाहरू कहलायुन्, ताकि उहाँ महिमित हुनुभएको होस्। र तपाईँ र मेरो जीवनमा प्रभुको महिमा हुनु नै हाम्रो जीवनको उद्देश्य हो। जब एउटा मानिसको जीवनबाट प्रभुको महिमा हुन्छ, उसको जीवनको उद्देश्य पूरा भइरहेछ। अनि जब एउटा मानिसको जीवनको उद्देश्य पूरा भइरहेछ, उसको जीवन अर्थपूर्ण भइरहेछ, उसको जीवन व्यर्थ भएको छैन। किन जुन उद्देश्यको लागि बनाइएको छ त्यो उद्देश्य पूरा भइरहेको छ, उसको जीवन आशिष छ, उसको जीवन अर्थपूर्ण छ, उसको जीवन राम्रो जीवन छ। तर ठ्याक्कै उल्टो एउटा व्यक्तिको जीवनबाट प्रभुको महिमा भइरहेको छैन भने उसको जीवनको उद्देश्य पूरा भइरहेको छैन, र जसको कारण उसको जीवन व्यर्थ भइरहेछ, अर्थहीन भइरहेको छ। आज संसारमा हामी अर्थहीन जीवनहरू धेरै देख्दछौँ। तपाईँ र मेरो अवस्था कस्तो छ? कहीँ परमेश्वरको महिमाको लागि जिरहेका छौँ, अर्थपूर्ण, हरेक दिन अर्थपूर्ण छ। आजको दिन पनि अर्थपूर्ण छ। हामी लकडाउनमा छौँ, बाहिर जान सकिँदैन, हामीले गर्न चाहेको कुराहरू गर्न सकिँदैनौँ। कहिलेकाहीँ लाग्छ बिहान भयो, दिउँसो भयो, बेलुका सुत्ने बेला आयो, फेरि बिहान बेलुका दिउँसो सुत्ने भयो, होइन? बेकार भइरहेको जस्तो हामीलाई लाग्ला जीवन। त्यत्तिकै दिन चाहिँ गुजिरहे जस्तो लाग्न सक्छ, त्यो स्वाभाविक हो। तर जब हामी परमेश्वरको वचनबाट हेर्छौँ नि, सबै परिस्थितिलाई परमेश्वरको वचनको चस्माद्वारा हेर्नुपर्ने रहेछ। हाम्रो आफ्नै दृष्टिकोणले हेर्दा त धेरै कुरा देखिन्छ। अब कोरोना भाइरस बढै छ, यस्तो छ, उस्तो छ, धेरै कुराहरू हुन सक्छन्। तर जब परमेश्वरको वचनको चस्माद्वारा त्यो हेराइ दृष्टिकोणलाई हामी अँगाल्दै त्यसबाट हेर्छौँ, देख्छौँ, बुझ्छौँ कि जीवन अर्थपूर्ण भइरहेछ। म प्रभुको महिमाको लागि जिरहेको छु, म उहाँको साथसाथमा हिँडिरहेको छु, उहाँको भयमा जिरहेको छु। उहाँले मेरो जीवन सुन्दर बनाउनु भएको छ, आनन्दको तेल प्रशस्त गरी खनाउनु भएको छ, प्रशंसाको कपडाले म सुसज्जित छु। धार्मिकताको वृक्ष परमप्रभुद्वारा रोपिएको पनि कहलाउन पाइएको छु। मेरो छिमेका मानिसहरूले मलाई चिन्छन्। त्यो निश्चयता तपाईँमा हुनु कति ठुलो कुरा। उनीहरू क्रिस्चियन, उनीहरू कति राम्रो साक्षी, उनीहरू अरू जस्तो उनीहरू झगडा गर्दैन, हल्ला गर्दैन, उनीहरू शान्त छन्, उनीहरू चाहिँ नम्रहरू छन्, उनीहरू क्रिस्चियनहरू हुन्। क्रिस्चियन नाममा यीशु ख्रिस्टको नाम छ, त्यहाँ हामी यीशु ख्रिस्टको नामद्वारा खलाइएका छौँ। कति सुन्दर कुरा। अनि अन्ततः प्रभुको महिमा हुँदछ हरेक परिस्थितिमा। जबसम्म तपाईँ र परमेश्वरको इच्छा अनुसार जिरहेका छौँ, चाहे सुख चाहे दुःख, घटिकमी या भरपुरी, सधैँ नै प्रभुको महिमा हुँदछ। अनि चाहे सुख चाहे दुःख, चाहे घटिकमी चाहे भरपुरी, प्रभुको महिमा हाम्रो जीवनमा भइरहन्छ भने हामी त्यसैमा सन्तुष्ट, हामी त्यसैमा खुसी छौँ। हरेक परिस्थितिमा मेरो जीवनमा प्रभुको महिमा भइरहेछ, मेरो जीवनको उद्देश्य पुरा भइरहेछ। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस्। त्यसले आज हामी यो वचनलाई विचार गरौँ। प्रभु तपाईँलाई आशिष दिनुभएको होस् यस वचनबाट। र छोटकरीमा यस वचनलाई याद गर्न तपाईँले यो 3टा शब्दले याद गर्न सक्नुहुन्छ। 3 पदमा लेखिएको छ, खरानीको सट्टामा सुन्दरता। त्यो 3टा शब्दलाई याद गर्नुहोस्। यो सबै वचन होइन हामीले याद नगरौँला, याद नहोला, तर त्यो 3टा शब्दलाई याद गर्नुहोस्। खरानीको सट्टामा सुन्दरता। मेरो जीवन खरानी जस्तो कुरूप, नराम्रो, दैनीय जस्तो सुकै भए तापनि येशू ख्रिस्टमा सुन्दरता मलाई उपलब्ध छ। मेरो खरानीको जीवनलाई उहाँले सुन्दर बनाउन सक्नुहुन्छ। मेरो खरानीको परिस्थितिलाई उहाँले सुन्दरता बनाउन सक्नुहुन्छ। खरानीको सट्टामा सुन्दरता। अनि त्यो किन प्रभुले गर्नुहुन्छ? ताकि प्रभुको महिमा होस्। अन्ततः प्रभुको महिमा नै सबैबाट हुँदछ। प्रभु धन्यवाद होस् उहाँको वचनको लागि। र प्रभु तपाईँलाई सहायता गर्नुभएको होस्।
यो सान्त्वनाको वचनहरूलाई तपाईँले पक्रिराख्नुहोस्, होइन त? हामी समाति राखौँ यिनीहरूलाई, यी वचनहरूलाई। परमेश्वर हामीलाई सान्त्वना दिनुहुन्छ। हामी यशाया 43 लेखेको यहाँ पढ्दछौँ। तपाईँ हामी सबैलाई मनपर्ने पद यशाया 43 को 2 पद, तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरू तिमीलाई डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्किनेछ। यो इजरायलीहरूलाई भनिएको कुरा हो। तर यस पदको सत्यता, सिद्धान्त तपाईँ र म आज यस समय जुन विश्वासमा लागू हुन्छ। उहाँको कृपा, उहाँको कोमलता, उहाँको वास्ता कि तपाईँ र मलाई पनि छैन र? इजरायलीलाई मात्र हो र? हामीलाई पनि प्रशस्त छ। प्रभु धन्यवाद होस्। व्यवस्था 33 को 25 हेर्नुहोस्। व्यवस्थाको पुस्तक 33 अध्याय 25 पदमा लेखेको छ यसरी। व्यवस्था 33 को 25, तिम्रा जुत्ताहरू फलाम र पित्तल हुन्, अनि जस्ता तिम्रा दिनहरू त्यस्तै तिम्रो शक्ति होस्। आमेन। इजरायलीलाई भनिएको छ। तर यसको सिद्धान्त तपाईँ र मलाई पनि उत्तिकै लागू हुन्छ। परमेश्वरको सामर्थ्य तपाईँ र मलाई आज पनि उपलब्ध छ। हामी उहाँका जनहरू हौँ। अनि जस्ता तिम्रा दिनहरू त्यस्तै तिम्रो शक्ति होस्। जस्तो दिन त्यस्तै शक्ति, जस्तो परिस्थिति छ त्यही अनुसार विजय पाउनलाई प्रभुले शक्ति दिनुहुन्छ। प्रभु धन्यवाद होस्। यसरी हामी प्रभुमा रमाउँदछौँ। अनि यस्तो धेरै अरू पदहरू छन्। परमेश्वरको वचनहरू, सान्त्वनाका वचनहरू, वाचाहरू, प्रतिज्ञाहरू अनगिन्ती छन्। खरानीको सट्टामा सुन्दरता। र प्रभु तपाईँलाई आशिष दिनुभएको होस्। र आज हामी प्रभुमा रमाउँछौँ, खुसी हुन्छौँ। त्यसैले र हामी यही कुरामा आज हाम्रो चिन्ता होस् कि साँच्चै मेरो जीवनबाट प्रभुको महिमा भइरहेको छ। यशाया 61 अध्यायको जुन 1 पद 3 पदमा हामीले पढ्यौँ, त्यो सबै कुराको निचोड, मुख्य कुरा, जग कुरा यही हो कि फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू, परमप्रभुद्वारा रोपिएका कहलाइन्। फलस्वरूप उहाँ महिमित हुनेछ। प्रभु तपाईँलाई आशिष दिनुभएको होस्। र हाम्रो उद्देश्य, प्रार्थना पनि यो, प्रभु मेरो सबै परिस्थितिमा तपाईँको महिमा भएको होस्। तपाईँको महिमा फलस्वरूप उहाँ महिमित हुनुभएको होस्।